لقاي سيا عملتي على تاكي سايكل تجا لقاي لها زمان अहिले चाहिँ हामी हैन हाम्रो बहिनीको घरमा छौ टीका लगाइदिदै छौ हामीले ल मेरो चेलीलाई सुख शान्ति समृद्धिले बास गरोस् अब सीताको काम पुगोस् राम्रो होस् फलोस् फुलोस् शुभ दीपावलीको शुभ अवसरमा चाहिँ आज हामीलाई चाहिँ टिका लगाइदिँदैछन् हाम्रा चेलीबेटीहरूले र तपाईँहरूले चाहिँ सबैजनाले हाम्रो यो युट्युब च्यानललाई अन्तिम समय हेर्नुलाई देउसी कुन घरमा खेल्ने भनेर यहाँनिर डिसिजन गर्दै हुनुहुन्छ हाम्रो दाईहरूले होइन दाई अब हामी कुन घरमा देउसी खेल्ने त होइन अब भन्नु पऱ्यो नि त टक्कसँगले होइन मिलाएर
अब हामी यो गेट खोलेर यो घर भित्र जान आटेका छौ तर कन्डिसन के छ है यही घरमा खेल्न लागेका छौ भित्रबाट लाउनु भएको रहेछ भित्रबाट लाउनु भएको रहेछ अब हामी यो घर भित्र देउसी खेल्न जान आटिरहेका छौ हैन तर अब थाहा छ नि तपाईलाई अब यो ढोका यस्तो छ भित्र लागिरहेछ नि त नजान्नु जस्तो साह्रो कुरो केही छैन हैन जिन्दगीमा तर पनि ठिकै छ अब हामी आयौ देउसी खेल्नको लागि रमाइलो पर्व सुर मिलाई कन है देउसुरे खेल्न देउसिरे है आएका हामी देउसिरे है भन भन भाइ हो देउसिरे भाइमा कन देउसिरे है आएका हामी देउसिरे है भन भन भाइ हो देउसिरे है वर्ष है दिनको देउसिरे